हामीले कहिलेकाहीँ एचटीएमएल एलिमेन्टलाई ब्लर गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ हामीले त्यसको कन्ट्राक्ट्स बढाउनु पर्ने हुनसक्छ, कहिलेकाहीँ कन्ट्राक्ट्सलाई कम गर्नुपर्ने हुन्छ। त्यसै गरी कहिलेकाहीँ हामीले चाहिँ त्यसको ब्राइटनेस बढाउनु पर्ने, कहिलेकाहीँ कम गर्नुपर्ने हुन्छ। स्पेसल्ली हामीले यो कामहरू इमेजमा गरिरहेको हुन्छौँ। यो हामीले एचटीएमएल एलिमेन्टमा पनि गर्न सक्छौँ हैन। त्यसको साथसाथै हामीले नर्मली चाहिँ हामीले इमेजको चाहिँ कहिलेकाहीँ ब्राइटनेस बढाउने, कम गर्ने, त्यसको ओपासिटी बढाउने, कम गर्ने। जस्तो ओपासिटी हामीसँग डाइरेक्ट सीएसएस प्रपर्टी पनि छ। त्यसलाई प्रयोग नगरिकन हामीले चाहिँ सीएसएसमा रहेको फिल्टर प्रपर्टीको थ्रुबाट चाहिँ यो सबै कुरा ह्यान्डल गर्न सकिन्छ। र आज हामी फिल्टर प्रपर्टीको बारेमा हेर्न गइरहेको छौँ, जसको थ्रुबाट हामीले एचटीएमएल एलिमेन्टको ब्राइटनेस कम गर्ने, बढाउने, त्यसै गरी हामीले ब्लर गर्ने, ब्लर कति पिक्सेलमा दिने हैन, त्यसको साथसाथै कन्ट्रास्टलाई कम बढी गर्ने, त्यसको साथै हामीले बक्स स्याडोलाई कसरी दिन सक्छौँ, त्यसको साथसाथै हामीले चाहिँ यो ओपासिटीलाई पनि कसरी दिन सक्छौँ, इन्भर्ट प्रपर्टी कसरी युज गर्न सक्छौँ भनेर हेर्न लागिरहेको छौँ। सबभन्दा पहिला चाहिँ म यहाँनिर फिल्टर प्रपर्टी सीएसएस फिल्टर भन्न म हाम्रो फाइलको नाम दिन्छु हैन, सीएसएस फिल्टर डट एचटीएमएल भनेर। त्यसभन्दा पछाडि म यसको डिफल्ट कोडलाई दिन्छु हैन। त्यसपछि डकुमेन्टको ठाउँमा सीएसएस फिल्टर PROPRTY प्रपर्टी भन्न मैले लेखेँ। त्यसभन्दा पछाडि म हेड सेक्सनभित्र म एउटा एचटीएमएल एलिमेन्ट बनाउँछु इन्टरनल सीएसएसको लागि। सो मैले स्टाइल लेखेँ र बडी सेक्सनभित्र चाहिँ म इमेजलाई लिन्छु। ल इमेजको नाम भनेको मेरो डेमो डट जेपीजी भन्ने छ। इमेजलाई लिएँ र यदि भेटेन भने चाहिँ नट फाउन्ड भनेर म मेसेज दिन्छु। यति इमेज मात्रै राखेर म सिम्पल कोडलाई म स्टप गर्छु छुट्टी सर्भरलाई र गो लाइभमा फेरि क्लिक गर्छु। यति क्लिक गरिसकेपछि मेरो डेमो इमेज चाहिँ यहाँनिर डिस्प्ले भएर आइरहेको छ। अब यो इमेजमा हामीले कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ, ब्राइटनेसको कुराहरू होला, कम घटी गर्नुपर्ने, के अरे कम बढी गर्नुपर्ने। त्यसै गरी हामीले यसको ब्लरको कुराहरू होला है। अब के प्रपर्टी छ भन्दा तपाईँले दिमागमा राखेर याद गर्ने होइन। जस्तै मैले स्टाइलभित्र गएँ र डिरेक्टमा हामीसँग एउटा मात्र इमेज छ, त्यस कारणले गर्दा इमेजलाई सेलेक्ट गर्छु र तपाईँले फिल्टर भनेर टाइप गर्नुहोस्। फिल्टर टाइप गर्ने बित्तिकै हेर्नुहोस् त डिफ्रेन्ट यसमा भएका प्रपर्टीहरू प्रपर्टीको भ्यालुहरू आफै डिस्प्ले देखाइरहेको हुन्छ, सजेसन आइरहेको हुन्छ। त्यस कारणले गर्दा यो सबै याद गर्नुपर्ने। फर्स्टमा ब्लर छ, जस्तो मैले ब्लरमा थिचेँ। ब्लरमा थिचेपछि सपोज मलाई 2 पिक्सेल ब्लर गर्नु पऱ्यो भने म फेरि ब्राउजरमा गएँ, हेर्नुहोस् त 2 पिक्सेल ब्लर भयो। जस्तो मैले अहिलेको लागि 1 पिक्सेल मात्र ब्लर गर्नुपर्ने थियो भने 1 पिक्सेल मात्रै मैले ब्लर गरेँ। नट ओन्ली 1 पिक्सेल 0.5 पिक्सेल पनि गर्न सक्छौँ हामीले हैन। 0.5 पिक्सेल ब्लर गऱ्यो भने यतिको ब्लर भइरहेको छ हैन। जस्तो 0. मैले जस्तै 9 पिक्सेल मैले ब्लर गरेँ, 0.9 पिक्सेल हेर्नुहोस् त यतिको ब्लर भइरहेको छ। अब यसको साथसाथै हामीसँग अर्को प्रपर्टी पनि एकैचोटि युज पनि गर्न सक्छौँ। जस्तो मैले कन्ट्राक्ट्स लेखेँ, कन्ट्राक्ट्स लेखिसकेपछि जस्तो कति % कन्ट्राक्ट्स हुन्छ, जस्तो 80% भनेर मैले यसरी डिरेक्ट मैले प्रयोग पनि गर्न सक्छु है। छुट्टा दिनु पर्दैन, मैले छुट्टा पनि दिन सक्छु अथवा एउटै लाइनमा लेख्न नि सक्छु हैन। बाँकी प्रपर्टीहरू के छ, जस्तै अब ब्लरको कुरा भयो, कन्ट्राक्ट्सको कुरा भयो हैन। त्यसको साथसाथै हामीले ओपासिटी पनि दिन सक्छौँ। ओपासिटी कति % दिने, जस्तै मैले ओपासिटी भनेको त हाम्रो कति हुन्छ 0 to 1 मा जान्छ नि हैन। सो मैले 0.5 दिएँ, मैले 0.5 ओपासिटी दिएँ। त्यसरी हाम्रो यो भ्यालु भयो। अब अथवा होइन म यसलाई छुट्टै दिन्छु भनेर पनि तपाईँले दिन सक्नुहुन्छ। जस्तो मैले सेमिकोलन यसरी कोलन देख्ने बित्तिकै सबै अप्सन्सहरू आइरहेको छ। ब्राइटनेसको कुरा हेऱ्यौँ, कन्ट्रास्टको कुरा हेऱ्यौँ, ड्रप स्याडो, मैले स्याडो पनि यहाँबाट दिन सक्छु। जस्तै 10 पिक्सेलमा होरिजेन्टलमा दिन्छु हैन। त्यसै गरी म 10 पिक्सेल भर्टिकलमा दिन्छु र म 2 पिक्सेल चाहिँ म ब्लर गर्छु हैन। त्यसपछि कुन कलर म रेड कलर दिन्छु भन्ने यसरी मैले दिन पनि सक्छु एउटा स्याडो है। यसरी बक्स स्याडो पनि मैले प्रोभाइड गर्न सकेँ। अथवा मैले अरू प्रपर्टीहरू जस्तै यहाँनिर भएको तपाईँको ग्रे स्केल प्रपर्टीलाई युज गर्न सक्छु। भनेको कति % ब्ल्याक एन्ड व्हाइट बनाउनु, जस्तो मलाई 50% ब्ल्याक एन्ड व्हाइट बनाउनु पऱ्यो भने हेर्नुहोस् त 50% ब्ल्याक एन्ड व्हाइट भयो। अथवा मलाई पुरै 100% ब्ल्याक एन्ड व्हाइट बनाउनु पऱ्यो भने मैले के गर्न सक्छु, 100% दिन सक्छु, पुरै ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट भएर जान्छ। यसको साथसाथै तपाईँले अरू प्रपर्टी पनि युज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिरबाट तपाईँले यु रोटेट भन्ने छ। अब यो कति, यो चाहिँ डिग्री दिने हो। जस्तै मैले कति % रोटेट गर्ने भन्दा जस्तो 90 डिग्री भन्ने हुन्छ, DGR डिग्री भन्ने हुन्छ। सो डिग्री भयो 90% डिग्री DEG मात्रै हुन्छ होला। यसरी तपाईँको के हुन्छ, कलर चेन्ज हुन्छ कति %, जस्तो 0 to हाम्रो 360 सम्मको भ्यालु हुन्छ। यु रोटेट भन्ने HSL-मा पनि हेरेको थियो हामीले। यसरी 90 डिग्री दियो भने यसरी कलर चेन्ज भएर गयो। यसको साथसाथै तपाईँले बाँकी अन्य फिल्टर प्रपर्टीहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। हामीले इन्भर्ट गऱ्यो भने पनि यसको कलर चेन्ज भएर कसरी जान्छ तपाईँले आफै राखेर हेर्नु होला हैन। यसको साथसाथै तपाईँले नन राख्नुभयो भने यसको केही पनि तपाईँको चाहिँ फिल्टरहरू सबै रिमुभ भएर जाने भयो। सो यसरी चाहिँ तपाईँले फिल्टर प्रपर्टीको प्रयोग गरेर डिफ्रेन्ट एउटा इमेजमा चाहिँ कन्ट्राक्ट्स बढाउने, कम गर्ने, ब्राइटनेसको कुराहरू हैन, स्याडोको कुराहरू, ब्लरको कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। नट ओन्ली द इमेज है, इमेजमा मात्रै होइन, हामीले कुनै पनि एचटीएमएल एलिमेन्टमा गर्न सक्छौँ है। मैले डिप बनाएर डिपलाई पनि सिलेक्ट गरेर
मैले ब्राइटनेस कम बढी गर्ने, यी सबै फिचर्सहरू फिल्टरको युज गर्न सकिन्छ। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा राख्नुहोला। धन्यवाद।